सुदूरपश्चिम प्रदेश को आर्थिक तथा प्रशासनिक केन्द्र को रूप में रहेको धनगढ़ी उपमहानगरपालिका में रहेको धनगढ़ी विमानस्थल को स्तरोन्नति कार्य अघि बढाइएको छ। प्रदेशकै नियमित रूप में संचालन में रहेको यो विमानस्थल भारतसँग पनि नजिकै रहेको र पूर्वमा रहेको टीकापुर र पश्चिममा पर्ने भीमदत्त नगरको पनि बीचमा रहेको छ। आज धनगढ़ी विमानस्थल को स्तरोन्नति का विषय में केन्द्रित रहेर चर्चा गर्ने छौं। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। धनगढ़ी विमानस्थललाई क्षेत्रीय विमानस्थल को रूप में स्तरोन्नति गर्ने प्रक्रिया अहिले अघि बढाइएको छ। हाल 83 बीघा जमीन में फैलिएको यो विमानस्थल क्षेत्र का लागि करीब 260 बीघा जमीन अधिग्रहण गर्नुपर्ने भएको र सोको प्रक्रिया अघि बढाइएको बताइएको छ। त्यसैगरी अहिले 1800 मीटर लंबाई को धावन मार्ग रहेको यो विमानस्थल में अब 2550 मीटर लंबाई र 45 मीटर चौड़ाई को धावन मार्ग बनाने करी नेपाल नागरिक उड्डयन प्राधिकरण ने काम अघि बढाउन थालेको बताइएको छ। क्षेत्रीय विमानस्थल में स्तरोन्नति सगै यसलाई अन्तर्राष्ट्रिय विमानस्थल को रूप में पनि अघि बढाउन सकिने प्रबल सम्भावना रहेको छ। यो विमानस्थल को प्रस्तावित स्तरोन्नति अनुसार 2550 मीटर को रनवे बनने हो भने यहाँ न्यारोबडी प्रकार का 200 सीट क्षमता का बोइंग र एयरबस कंपनी का जहाजहरूले पनि उडान तथा अवतरण गर्न सक्नेछन्। हाल यो विमानस्थलबाट 72 सीट क्षमता का एटीआर विमानहरूले सेवा दिइरहेका छन्। यस धनगढ़ी विमानस्थललाई क्षेत्रीय विमानस्थल को रूप में स्तरोन्नति गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री प्रेमबहादुर आलेको निर्देशनमा 1 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको बताइएको छ। अहिले यसको स्तरोन्नतिका लागि डीपीआर तयार पार्न सर्वे भइदिएको जनाइएको छ। डीपीआर तयार पार्ने जिम्मा रियल पाथ कन्सल्टेन्सीले पाएको र 1 महिना भित्र डीपीआर तयार भइसक्ने बताइएको छ। तपाईहरुलाई जानकारी गरिराखौं, यस विमानस्थलमा कम भिजिबिलिटीका समयमा पनि उडान तथा अवतरण गर्नका लागि बीओआरडीएमई उपकरण जडान पनि सकिएको छ। यद्यपि त्यसको परीक्षण गर्ने कार्य नसकिदा प्रयोगमा आउन भने सकेको छैन। जाइकाको सहयोगमा यस विमानस्थलमा बीओआरडीएमई जडान गरिएको थियो। यसको परीक्षण गरी प्रयोगमा ल्याउन सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ।